बुन्नु भने बम खानको लागि इज्जत चाहिन्छ बम र बुलेट खानको लागि त इज्जत चाहिन्छ बुन्नु भने मसँग समयले सिकाउँछ घिसार्छु हेर्नुहोस् तपाईँलाई हेर्नु अपराधी खु तपाईँको रोदन तपाईँको डर बोल्दैछ दुर्गाजी तपाईँको डर बोल्दैछ यो कुरा तपाईँको डर बोल्दैछ तपाईँको रोदन तपाईँको यो चित्कार हो यो बुझ्नु भयो नि तपाईँको चित्कार एउटा युवाले बुझ्नु भयो नि एउटा युवाले माफियाको नाम लिँदाखेरि कति डर हुन्छ बुझ्नु भयो नि तपाईँको आवेग देखेर मलाई हाँसो लागिरहेछ क्या यो चित्कार देखेर मलाई हाँसो लागिरहेछ हजुर भन्नुहोस् तपाईँले चाहिँ कहाँ पुऱ्याउनु भयो तपाईँले चाहिँ कहाँ पुऱ्याउनु भयो होइन गर्छु तपाईँको रेकर्डले तपाईँलाई रेकर्डले मात्रै पुग्दैन मलाई त्यो कुरा राम्रोसँग थाहा छ बुझ्नु भयो नि तपाईँहरूलाई मैले त्यो माफिया यत्तिकै कोड गरेको छैन तपाईँले जे प्रेजेन्टेसन छ नि मैले यसलाई कोड गरे तपाईँ जस्तो बोल्न मलाई आउँछ प्रकाश चन्दसँग बोल्दै हुनुहुन्छ तपाईँ यो कुरा राम्रोसँग याद गर्नुहोस् तपाईँले प्रकाश चन्दसँग बोल्दै हुनुहुन्छ तपाईँ यो कुरा राम्रोसँग याद गर्नुहोस् तपाईँले तपाईँको सेखी झार्न सक्छु मैले प्रकाश चन्दसँग कुरा गर्दै हुनुहुन्छ तपाईँले एउटा युवासँग कुरा गर्दै हुनुहुन्छ तपाईँले दुर्गा परसाईको नाम मैले मजाक गरेर लिएको होइन इच एन्ड एभ्री कन्सेक्वेन्सेस आया मलाई थाहा छ त्यो कुरा बुझ्नु भयो नि दुर्गा परसाईको नाम मैले मजाक गरेर लिएको होइन इच एन्ड एभ्री कन्सेक्वेन्सेस आया मलाई थाहा छ त्यो कुरा बुझ्नु भयो नि तपाईँले भन्नुभयो नि जुन ठाउँमा बोलाउँछस् म आउँछु भनेर तपाईँले नि आउने होइन घिसारेर ल्याउँछु घिसारेर यो कुरा लेखेर राख्नुहोस् बुझ्नु भयो सक्छु तपाईँले सक्छु आमाको 10 धारा दुध खाएको हुँ एउटा नेपाली डक्टर युवा हुँ म तपाईँले मलाई चाहिँ ब्याटलको धम्की दिने जनयुद्धको धम्की मलाई दिने जो बच्चा जो तपाईँको आफ्नो जीवन तपाईँको बारुदको धुवा मिनी बिताएर आयो बुलेट र गनभित्र बिताएर आयो त्यसलाई तपाईँले ब्याटलको धम्की दिने प्रचण्ड र ओलीलाई मासु चामलको भात खुवाएर मसँग ठुलो कुराकानी गर्ने सही समय आउन दिनुहोस् दुर्गा परसाईजी तपाईँलाई मैले माफिया यही हो माफिया भनेको यही हो तपाईँलाई मेडिकल कलेजको एप्लिकेसन नदिएको दुर्गा प्रसाईजी तपाईँले बुझ्नुहोस् यो कुरा र तपाईँले जुन दिन तपाईँले सही कुरालाई फिल गर्नुहुन्छ र मलाई चिन्नुहुन्छ नि हो त्यो दिन तपाईँले फिल गर्नुहुन्छ जीवन के हो भन्ने कुरा आधारभूत मान्छेहरूसँग सडकका मान्छेहरूसँग चाहिँ पैसा भयो भन्दैमा नेतालाई मिलाए भन्दैमा ठ्याँट्या गरेर बोल्ने होइन दुर्गा प्रसाईजी आधारभूत मान्छेहरूसँग सडकका मान्छेहरूसँग चाहिँ पैसा भयो भन्दैमा नेतालाई मिलाए भन्दैमा ठ्याँट्या गरेर बोल्ने होइन दुर्गा प्रसाईजी बाउ ए मलाई किन चाहियो बाउको धम्की म आफैमा युवा
आफैमा म युवा हुँ, तपाईँलाई खुलाउन सक्ने दम मसँग छ। विप्लवको धम्की तपाईँलाई चाहिँदैन, तपाईँ जस्तो मान्छेलाई बोल्नको लागि विप्लवको धम्की चाहिन्छ? थुक्छु यस्तो कुरालाई, विप्लवको धम्की तपाईँलाई चाहिँदैन, म काफी छु त्यसको लागि। तपाईँले मसँग कुराकानी गर्ने, तपाईँले मसँग यो खालको कुराकानी गर्ने, हेर्नु होला दुर्गा प्रसाईजी, सही समय आयो भने घिसार्छु मैले तपाईँलाई, मसँग त्यो दम छ हो बाउ। ए मलाई किन चाहियो बाउको धम्की? म आफैमा युवा, आफैमा म युवा हुँ, तपाईँलाई खुलाउन सक्ने दम मसँग छ। विप्लवको धम्की तपाईँलाई चाहिँदैन, तपाईँ जस्तो मान्छेलाई बोल्नको लागि विप्लवको धम्की चाहिन्छ? थुक्छु यस्तो कुरालाई, विप्लवको धम्की तपाईँलाई चाहिँदैन, म काफी छु त्यसको लागि। तपाईँले मसँग कुराकानी गर्ने, तपाईँले मसँग यो खालको कुराकानी गर्ने, हेर्नु होला दुर्गा प्रसाईजी, सही समय आयो भने घिसार्छु मैले तपाईँलाई, मसँग त्यो दम छ। नमस्कार है, दुर्गा प्रसाई सर बोल्नु भयो? हो बोल्दैछु। ए मेरोमा टेक्स्ट आ रहेछ तपाईँको। ए त्यही त, अनि बुवाको कुरा र मेरो कुरा जोड्नु भएको रहेछ, मैले अलिक बुझेन यो तपाईँले भन्न खोजे। हजुर भन्नुहोस् न। हजुर अनि कि भन्न खोजेको कुरो के हो, अनि फेगाल लगाउँछौँ हामी, ऊ नङ्ग्याउँछौँ, नङ्ग्याउने के नङ्ग्याउने? हजुर नङ्ग्याउने, अनि नङ्ग्याउँछु भन्ने, अन्त के गर्ने? म सुदूरपूर्वमा आएर काम गरेर बसेको मान्छे। हजुर हजुर कुरो बुझे होइन भाइ? हजुर बुझे होला, कसैले भनाइ गरे होला, कसैले के गरे होला, आफ्नो कुरा। हजुर मैले मेडिकल कलेज पनि आजसम्म चलाएको छैन, मैले कुनै विद्यार्थी पनि पढाएको छैन। अनि माफिया दुर्गा बस्ने खबरदार, पशुदिन खबरदार, सुनिल शर्मा खबरदार, जे पनि बोल्न मिल्छ, जे पनि बोल्न पाइन्छ। ठिक छ, तपाईँले सुन्नुहोस् ल, म तपाईँलाई त्यसो भए अलिकति म कुरा राख्छु होइन, तपाईँको तपाईँ डक्टर हो, तपाईँ चाहिँ मेरो छोरा पनि डाक्टर छ, छोरी पनि डाक्टर छ नि फेरि भाइ। ठिक छ हजुर, यो कुरा फेरि बुझ्नु होला तपाईँले, यो कुरा बुझ्नु होला हजुर है। हजुर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, मसँग त्यो कुरा गर्दाखेरि र मेरो विषयमा कुरा गर्दा, हजुर हजुर म फियर मान्छे हो र तपाईँ अरूलाई खेल्नुहोस्, मलाई मतलब छैन, कसले फटाइ गरे त्यसमा मलाई मतलब छैन, तर मेरो विषयमा नि भाइ हजुर तपाईँले बोल्नु राम्रो कुरा होइन। सुदूरपूर्वमा नि भाइ ल सुन, ठिक छ, क्यान्सर हस्पिटल अनि म सुन्छु तपाईँको, थाहा छ मलाई त्यो सबै थाहा छ, तपाईँले बिहान रेडियोमा तपाईँको इन्टरभ्यू पनि सुनेको छु मैले। डक्टर होला भोलि तपाईँलाई नेता हुने मन होला, एउटा कुरा, म त क्यान्सर रोग लागेर लागेको मान्छे हो, हजुर क्यान्सर रोग लागेर पनि मैले क्यान्सर हस्पिटल बनाएँ, हजुर म बोलेर हिँडेको छैन, म काम गरेर हिँडेको मान्छे हो, हजुर र मसँग नि भाइ म राज्यलाई सालको नि 50 करोड रुपियाँ क्यास तिर्ने मान्छे हो, तपाईँले जुन हिसाबले मलाई माफिया भन्नुभयो नि भाइ, दुर्गा प्रसादलाई छोडिँदैन भन्नुभयो नि भाइ, हजुर म बसुरी दिन र हरेस्ट होइन, यो कुरा बुझ्नु, म पनि हिजो जनयुद्ध लडेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हो भाइ, 40 वटा ब्याटल लडेको मान्छे हो। सुन्नु सुन्नु, ठिक छ, त्यो तपाईँको त्यो इतिहासलाई सम्मान गरिन्छ र सुन्नु सुन्नु यसलाई सुन्नुहोस् ल, तपाईँको भोलि आउँदाखेरि मिस्टेकी दुर्गा प्रसाई भनेर आएको हो भनेदेखि तपाईँले, होइन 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 प्लिज होइन, मिस्टेकली होइन प्लिज होइन, म तपाईँलाई यसको जवाब दिन सक्छु, मेरो कुरा सुन्नुहोस्, मेरो मैले तपाईँलाई मिस्टेकली कोड गरेको होइन है, यो तपाईँ यसमा कन्सियस हुनुहोस्, तपाईँले जुन आफ्नो इतिहास भनिराख्नु भएको छ म तपाईँको इतिहासलाई सम्मान गर्छु, तपाईँले आफ्नो छोराछोरीहरू मेरो सिनियर नै हुनुहुन्छ होला उहाँ, उहाँहरू होइन, म उहाँहरूलाई पनि सम्मान गर्छु एज अ उहाँहरूको जुनियर अथवा होइन, तपाईँको नाम सुन्नुहोस्, मैले तपाईँलाई यता सुन्नुहोस्, तपाईँले मेसेज मलाई पठाउनु भएको छ जुन ढङ्गले त्यहाँ भन्नुभएको छ त्यो कुराले अलिकति मेरो ध्यान आकर्षण गरेको कुरा हो, तर के होइन भन्दाखेरि सुन्नुहोस्,
छोडिन्न छोडिन्न त्यो ढुक्क हुनुस् सुन्नु त्यसमा हुँदैन त्यसमा म सम्झिन्न तपाईँलाई तपाईँलाई म बसेर दिन हरिस किन सम्झिनु होइन तपाईँ तपाईँलाई बसेर दिन हरिस मैले सम्झेको छैन तपाईँ दुर्गा प्रसाई नै हो होइन तपाईँको यस्तो हुन्छ सबै तपाईँले याद गर्नुपर्ने कुरा सबै सङ्घर्षहरू आन्दोलन सङ्घर्ष र बाटोमा चिच्याएर हुँदैन दुर्गा प्रसाईजी तपाईँले यो कुरा ख्याल गर्नुहोस् बुझ्नुभयो नि तपाईँले जुन तपाईँको आवेग देखेर मलाई हाँसो लागिरहेछ क्या यो चित्कार देखेर मलाई हाँसो लागिरहेछ हजुर तपाईँहरूले पुऱ्याउनु भयो होला नि त्यो त मार्सी चामलको भात आइरहेछ तपाईँहरूको तपाईँ तपाईँले चाहिँ कहाँ पुऱ्याउनु भयो तपाईँले पनि अघि त लाउनु भयो त गफ त जनयुद्ध पुरा भएको छैन यो कुरा तपाईँले ख्याल गर्नुहोस् होइन तपाईँले जुन ढङ्गले बोल्नु भएको छ नि सर तपाईँसँग मेरो भेट होइन गर्छु गर्छु तपाईँको रेकर्डले तपाईँलाई रेकर्डले मात्रै पुग्दैन मलाई त्यो कुरा राम्रोसँग थाहा छ बुझ्नुभयो नि तपाईँहरू तपाईँहरूलाई मैले त्यो माफिया यत्तिकै कोड गरेर छैन तपाईँले जे प्रेजेन्टेसन छ नि मैले यसलाई कोड गरे तपाईँ जस्तो बोल्न मलाई आउँछ तपाईँलाई बोल्न मात्र होइन तपाईँलाई परेको बेलामा सही ढङ्गले ट्रिट गर्न आउँछ मलाई बुझ्नुभयो नि तपाईँले ख्याल गर्नुहोस् मसँग प्रकाश चन्दसँग बोल्दै हुनुहुन्छ तपाईँ यो कुरा राम्रोसँग याद गर्नुहोस् तपाईँले मसँग यस्तो कुराकानी गर्ने होइन तपाईँसँग मेरो भेट पनि भएको छैन र तपाईँले भने जस्तो तपाईँको क्यान्सर अस्पतालमा आएर मैले आन्दोलन गर्ने होइन सबै कुरा आन्दोलन र सडकबाट हुँदैन बुझ्नुहोस् यो कुरा तपाईँको सेखी झार्न सक्छु मैले प्रकाश चन्दसँग कुरा गर्दै हुनुहुन्छ तपाईँले एउटा युवासँग कुरा गर्दै हुनुहुन्छ तपाईँले एउटा एउटा नेपाली युवासँग एउटा डक्टर युवासँग कुरा गर्दै हुनुहुन्छ तपाईँले जुन ढङ्गले तपाईँले मसँग कुराकानी गर्नुभएको छ नि अनि तपाईँले जुन च्यालेन्ज गर्नुभएको छ नि मैले मेरो भविष्यलाई होमेर भए पनि मैले तपाईँलाई नि तपाईँको जुन यो तपाईँको औकात छ नि यसलाई मैले ल्याउन सक्छु बुझ्नुभयो तपाईँले श्रीकृष्ण गिरीलाई कुराकानी गरे जस्तो मसँग नसोच्नु तपाईँले यो कुरा तपाईँले ख्याल गर्नुहोस् श्रीकृष्ण गिरीसँग कुराकानी गरे होइन तपाईँले प्रकाश चन्दसँग बोल्दै हुनुहुन्छ तपाईँ यो कुरा राम्रोसँग ध्यान दिनुहोस् र मैले दुर्गा प्रसाईको नाम मैले मजाक गरेर लिएको होइन इच एन्ड एभ्री कन्सिक्वेन्सेस आया मलाई थाहा छ त्यो कुरा बुझ्नुभयो नि यो कुरा मसँग तपाईँले चिच्चाइचा गर्नेन हरिश्चन्द्र नेउपाने र बसिरुद्दिन अन्सारीको ठाउँमा मैले तपाईँलाई राख्दैन जुन दिन मैले तपाईँलाई तपाईँले भन्नुभयो नि जुन ठाउँमा बोलाउँछ म आउँछु भनेर तपाईँले नि आउने होइन घिसारेर ल्याउँछु घिसारेर यो कुरा लेखेर राख्नुहोस् बुझ्नुभयो सक्छु सक्छु तपाईँले सक्छु आमाको 10 धारा दुध खाएको हुँ एउटा नेपाली डक्टर युवा हुँ म बुझ्नुभयो नि तपाईँले यो जुन कुराकानी गर्नुभएको छ नि सही समयले तपाईँको यो जवाफ दिन्छ बुझ्नुभयो नि युवासँग एउटा चाहिँ तपाईँको तपाईँले मलाई चाहिँ ब्याटलको धम्की दिने जनयुद्धको धम्की मलाई दिने हँ जो बच्चा जो तपाईँको आफ्नो जीवन तपाईँको बारुदको धुवा मिनी बिताएर आयो बुलेट र गनभित्र बिताएर आयो त्यसलाई तपाईँले ब्याटलको धम्की दिने हँ पलचन्डा र ओलीलाई मार्सी चामलको भात खुवाएर मसँग ठुलो कुराकानी गर्ने हँ सही समय आउन दिनुहोस् दुर्गा प्रसाईजी तपाईँलाई मैले माफिया यही हो माफिया भनेको यही हो यही प्रेजेन्टेसन हो माफिया भनेको बुझ्नुभयो नि तपाईँले उभिएर भन्न सक्नुहुन्छ हँ मार्सी चामलको भात खुवाएँ भनेर दुईवटा नेपालका चाहिँ तपाईँका यहाँका नेतालाई मार्सी चामलको भात खुवाएँ भनेर तपाईँले यही हो बोल्ने तरिका हँ तपाईँले जे भन्नुभएको छ नि तेरो बाबु तेरो कहिले के गर्छस् भनेर मलाई मेसेज पठाउनु भएको छ नि हेर्नुहोस् हेर्नुहोस् दुर्गा प्रसाईजी निकै महँगो पर्छ तपाईँलाई यो कुरा समयले बताउँछ दुर्गा प्रसाईजी ध्यान दिएर सुन्नुहोस् तपाईँले श्रीकृष्ण गिरीलाई लगाएको जस्तो आरोप होइन यो प्रकाश चन्दसँग बोल्दै हुनुहुन्छ तपाईँ बुझ्नुभयो नि यो मसँग मजाक गर्ने होइन दुर्गा प्रसाईजी ख्याल गर्नुहोस् सबै कुरा तपाईँको कलेजमा आएर आन्दोलन गरेर सम्भव हुँदैन त बुझ्नुभयो नि तपाईँसँग तपाईँलाई म सम्मान गर्छु तर तपाईँले आफूले आफूलाई हरिश्चन्द्र नेउपानेसँग नदाँध्नुहोस् हि इज अ प्रोफेसनल मेडिकल डक्टर
अहिले पनि गन्ने हो भने नि हरिचन्द्र नेपाल नेपालमा गनिने डाक्टरमा गनिन्छन् तपाई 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 त्यति पनि होइन बुझ्नुभयो तपाईँले यो इज्जत गर्नुहोस् बुझ्नु मैले व्यक्तिगत हिसाबले मैले हरिशलाई कहिले पनि केही भनेको छैन र मैले तपाईँलाई पनि व्यक्तिगत ढङ्गले भन्दैन तपाईँले जुन ढङ्गले मसँग कुरा गर्दै हुनुहुन्छ नि मैले योसँग तपाईँसँग कुराकानी गर्दैछु तपाईँको यो प्रेजेन्टेसन हो माफिया यही हो माफिया भनेको बुझ्नुभयो नि हो त्यस कारण तपाईँको यही प्रेजेन्टेसनको कारणले गर्दाखेरि तपाईँलाई मेडिकल कलेजको एप्लिकेसन नदिएको दुर्गा प्रसाईजी तपाईँले बुझ्नुहोस् यो कुरा र तपाईँले जुन दिन तपाईँले सही कुरालाई फिल गर्नुहुन्छ र मलाई चिन्नुहुन्छ नि हो त्यो दिन तपाईँले फिल गर्नुहुन्छ जीवन के हो भन्ने कुरा त्यस कारणले गर्दाखेरि होइन आधारभूत मान्छेहरूसँग सडकका मान्छेहरूसँग चाहिँ पैसा भयो भन्दैमा नेतालाई मिलाए भन्दैमा ठ्याँट्या गरेर बोल्ने होइन दुर्गा प्रसाईजी या मसँग मुख छाडेको मलाई अनावश्यक यो कुराकानी गरेको तपाईँलाई एउटा समयले सिकाउँछ दुर्गा प्रसाईजी मसँग तपाईँको यो चित्कार सुन्नु छैन तपाईँको बुझ्नुभयो राम्रो होला घिसार्छु दुर्गा प्रसाईजी हेर्नुहोला हेर्नुहोला कहाँ घिसार्ने भन्ने कुरा त्यो मेरो कुरा हो तपाईँको यो माफिया जुन प्रेजेन्टेसन छ नि यसलाई म घिसार्छु र जनताको अगाडि नङ्ग्याउँछु बुझ्नुभयो तपाईँले यसरी तपाईँ श्रीकृष्ण गिरीले लगाएको आरोप जस्तो हो मसँग कुराकानी गरेको हँ तपाईँले त्यही सोच्नुभयो हो बाउ ए मलाई किन चाहियो बाउको धम्की म आफैमा युवा आफैमा म युवा हुँ तपाईँलाई खुलाउन सक्ने दम मसँग छ विप्लवको धम्की तपाईँलाई चाहिँदैन तपाईँ जस्तो मान्छेलाई बोल्नको लागि विप्लवको धम्की चाहिन्छ थुक्छु यस्तो कुरालाई विप्लवको धम्की तपाईँलाई चाहिँदैन म काफी छु त्यसको लागि तपाईँले मसँग कुराकानी गर्ने तपाईँले मसँग यो खालको कुराकानी गर्ने हेर्नु होला दुर्गा प्रसाईजी सही समय आयो भने घिसार्छु मैले तपाईँलाई मसँग त्यो दम छ बुझ्नुभयो मसँग यो ठुलो कुरा विप्लवको धम्की चाहिँदैन तपाईँलाई म काफी छु तपाईँको लागि दुईवटा प्रचण्ड र केपी ओलीलाई राखेर मार्सी चामलको भात खाएर दुई चारवटा चाहिँ श्रीकृष्ण गिरी जस्ता मान्छेहरूलाई चाहिँ तपाईँ आरोप लगाएर अलि तलमाथि गरे भन्दैमा होइन हामी सडकको मान्छेसँग यो कुराकानी तपाईँले गर्न सुहाउँदैन मलाई ब्याटल जनयुद्धको धम्की मलाई दिने होइन दुर्गा प्रसाईजी यो कुरा ख्याल गर्नुहोस् तपाईँले तपाईँले जुन ढङ्गले मसँग कुराकानी गर्नु भएको छ नि जुन ढङ्गले तपाईँले मलाई मुख छाड्नु भएको छ आमाको दुःखको कुरा गर्नु भएको छ तँ त म गराउनु भएको छ नि मैले तपाईँलाई व्यक्तिगत ढङ्गले सम्मान गर्छु तर मैले तपाईँलाई व्यक्तिगत ढङ्गले सम्मान गर्छु तर तपाईँको जुन प्रेजेन्टेसन छ नि यसलाई घिसार्छु हेर्नुहोला हेर्नुहोला तपाईँको चित्कार यो तपाईँको रोदन यो रोदन हो तपाईँको रोदन तपाईँको यो डर बोल्दैछ डर बुझ्नुभयो नि तपाईँलाई तपाईँ एउटा तपाईँ जाबो एउटा दुर्गा प्रसाईलाई बम चाहिन्छ हँ एउटा जाबो दुर्गा प्रसाईलाई बम चाहिन्छ हँ यस्तालाई बम चाहिन्छ अनि किन चाहियो बम यस्तालाई बम बम खानको लागि इज्जत चाहिन्छ इज्जत बम र बुलेट खानको लागि त इज्जत चाहिन्छ बुझ्नुभयो नि मसँग ए भयो भयो ए दुर्गा प्रसाईजी क्या ए समयले सिकाउँछ घिसार्छु घिसार्छु मलाई त दुर्ग त्यो चाहिँ डक्टर श्रीकृष्ण गिरीसँग कुराकानी गरे यसरी एउटा युवासँग कुराकानी गर्ने होइन बुझ्नुभयो हेर्नुहोस् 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 ल हेर्नुहोस् हेर्नुहोस् तपाईँलाई दुर्गा प्रसाईजी तपाईँलाई खुइल्याउनको लागि नि तपाईँलाई खुइल्याउनको लागि नि तपाईँलाई हेर्नु अपराधी खु तपाईँ जस्तो अपराधी मान्छे मैले निकै मजा आइरहेको छ तपाईँलाई तपाईँ जस्तो मान्छे अब आउँछ मजा हेर्नुहोस् बुझ्नुभयो नि ल तपाईँले भन्नुहोस् कतिजना लुट्नुभयो कतिजनालाई मार्सी चामल खाएर खुवाएर कतिवटा कति भ्रष्टाचार गर्नुभयो भन्नुहोस् त दुर्गा प्रसाईजी तपाईँले बोलेको कुरा याद गर्नुहोस् हो तपाईँले यसको यो अहिले बोल्नु भएको छ नि तपाईँले अहिले के खाएर बोल्नु भएको छ त्यो कुरा तपाईँले नि तपाईँलाई निकै महँगो पर्छ हेर्नु होला बुझ्नुभयो ल ल ल ल तपाईँलाई तपाईँलाई मसँग तपाईँलाई म पनि चाहिँदैन तपाईँलाई त्यहीँका जनताले घिसार्छन् हेर्नु होला बुझ्नुभयो नि ल तपाईँलाई त्यहीँका जनताले तपाईँले बम गोलीको कुरा गर्दै हुनुहुन्छ नि बम गोली चाहिँदैन तपाईँ जाबो एउटा दुर्गा पर्छ एउटा माफिया एउटा चाहिँ यस्तो गुन्डागर्दी गर्ने मान्छेलाई उडाउनलाई बुझ्नुभयो नि तपाईँले बाउको ए यस्ता दुर्गा पर्साईले जाबो एउटा दुर्गा पर्साईले बाउको धम्की चाहिन्छ
यस्तो दुर्गा परसाई एउटा दुर्गा परसाईलाई चाहिँ गर्नको लागि बाबुको धम्की चाहिने किन विप्लवको धम्की दिनुपर्ने एउटा दुर्गा परसाईको लागि विप्लवको धम्की जो राज्यसँग लड्दैछ व्यवस्थाका विरुद्धमा लड्दैछ एउटा जाबो माफिया मार्सी चामलको भात बेचेर चाहिँ हैन मार्सी बियर बनाउँछु भन्दै हिँड्ने हैन तपाई क्यान्सर अस्पताल र चाहिँ तपाईको एउटा एफिलिएसन मेडिकल एफिसन लागि रोही कराई गर्दै नेताको ढोका ढोकामा जान एउटा भिखारी एउटा तपाईको कुत्ता एउटा माफियालाई विप्लवको धम्की दिनुपर्ने हामी काफी छौ यसको लागि त्यहीका युवा त्यही झापाली युवाहरू काफी छन् तपाईले यो कुरा याद गर्नुस् बुझ्नुभयो नि तपाईको रोदन तपाईको डर बोल्दैछ दुर्गाजी तपाईको डर बोल्दैछ यो कुरा तपाईको डर बोल्दैछ तपाईको डर बोल्दैछ तपाईको डर तपाईको रोदन तपाईको तपाईको यो चित्कार हो यो बुझ्नुभयो नि तपाईको चित्कार एउटा युवाले बुझ्नुभयो नि एउटा युवाले माफियाको नाम लिदाखेरि कति डर हुन्छ बुझ्नुभयो नि अहिलेसम्म तपाईले त्यहाँ लुटेको कुरा नेताहरूलाई मिलाएर नेताको ढोका ढोका पैसा बाँडेर एफिलिएसन ल्याउँछु भन्ने कुरा नि हामी तपाईलाई हेर्नुहोस् श्रीकृष्ण गिरीसँग बोले जस्तो होइन मसँग बोलेको दुर्गा परसाईजी ख्याल गर्नुहोस् तपाईँ तपाईँलाई घिसार्दाखेरि थाहा हुन्छ।